जनता जनचाचर कार्यक्रममा आज हामीसँग हुनुहुन्छ महानायक राजेश हमाल। राजेशजी, बताइदिनुहोस् आजको दिनमा छ नि विशेष गरी चर्चा परिचर्चा र विशेष विश्लेषणमा, बताइदिनुहोस् आज जनता जान्न चाहन्छन् तपाईँ धमलाको हमलामा हुनुहुन्छ आज, विशेष गरी बताइदिनुहोस् तपाईँले तपाईँको छोराछोरी किन भएर राजेशजी किन बताइदिनुहोस्। अब चाहिँ राजेशजी चाहिँ अब महानायक जस्तो मान्छेले चाहिँ नि मलाई के लाग्छ भने हेर्नुहोस् अचम्म लागेर आउँछ, हेर्नुहोस् ताजुब लागेर आउँछ, हेर्नुहोस् आश्चर्य लागेर आउँछ। चाहिँ पहिला पहिला हेर्नुहोस् केपी शर्मा ओलीलाई हेर्नुहोस् एउटा बन्दुकको गोली भन्थ्यो, अहिले त हेर्नुहोस् सानो सामान्य पटेका जस्तो पनि भएको छैन। होइन के साह्रो हेपेका नेपाली जनताले केपी ओलीलाई? हजुर, मैले एउटा फिटरको गीत नयाँ चलेको गीत छ, त्यो गीत पनि ऱ्याप पनि हालिदिन्छु, अनि है सुनला सिप सिपे पानी त बप्पाल दामी सही हो भन्थ्यो र बाजेको ठाउँको छैन त्यो। अब ऱ्याप त हेर्नुहोस् डोडेल धुरामा हुँदाखेरि कति गाइयो यस्ता ऱ्याप त, अब छैन अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, थोरी थोरी चुरुट खान्छु थोरी थोरी रक्सी थोरी थोरी कुरेनी भेट्छु अन्तर्राष्ट्रिय हप्सी, सिंहदरबारभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँ पैसा दिएँ मेरो जोइलाई अस्ति। अब हेर्नुहोस् घर मेरो डणेल दुरा गर्छु झुटा कुरा, देश जति सकाइदिएँ मैले सबै फुरा। नेपालकी वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, धन्यवाद छ जति पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ मेरी महिला दिदीबहिनीहरूलाई। म के भन्न चाहन्छु भने अब हामीहरूले पनि पुरुषको जस्तै काम गरेर देखाउनु पर्छ, हामी पनि पुरुष जस्तै हुनुपर्छ। ए हो जन भनेका डन मुझे रोकेगा और पकडेगा कौन? ए हो जन भनेका डन मुझे रोकेगा और पकडेगा कौन? वाह बोस वाह, क्या कविता है! अरे कविता के बच्चे कविता के छोड़ो, जौन बनेगा डॉन और मोटू पतलू को पकड़ो। मेरी मोइनी खट मई बो बर्बाद बोनी होना मारी हेलो टीकापुर बसर हि रहन भैया संपूर्ण मारी भगवान सर दर्शक मारी यो चैनल सब्सक्राइब कर मारी रमेश मल्ल को यह क्यारिकेचर कस्तो लगे मारी हेरेर लाइक मारी कमेन्ट पनि गर्न नबिर्सनु, मारी यो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको त्यो मारी घन्टीलाई पनि थिच्नु होला नि फेरि। टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल, अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुर च्यानलमा आज हामीले एकजना अर्को खतरा प्रतिभा लिएर आएको छौँ, एकजना भाइलाई लिएर आएको छु मैले, एकदमै क्यारिकेचरमा एकदमै चाहिँ खतरनाक हुनुहुन्छ भाइ। सो भाइको भिडियो अब सुरु हुन्छ, तर त्योभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोस्, यही भन्छु र भाइलाई म स्वागत गर्छु। अब चाहिँ भाइ स्वागत छ हेलो टिकापुरमा। हजुर धन्यवाद छ, टिकापुरमा पनि अनि हेलो टिकापुर च्यानलमा पनि है। हजुर दुवैलाई धन्यवाद छ। भाइको नाम चाहिँ के हो? मेरो नाम चाहिँ रमेश मल्ल। रमेश मल्ल, भाइको घर कता हो? मेरो चाहिँ बर्दगोरिया गाउँपालिका सर नौनिया। नौनिया, हजुर। नौनियाबाट आज टिकापुर आउनु भएको छ, विशेष चाहिँ हामीले च्यानलमै तपाईँलाई चाहिँ बोलाएको छौँ, तपाईँसँग चाहिँ एकदमै चाहिँ तपाईँको त्यो क्यारिकेचरको ट्यालेन्ट चाहिँ देखाउनको लागि चाहिँ हामीले तपाईँलाई बोलाएको हो। सो सुरुवात हामी कहाँबाट गर्छौँ? सुरुवातमा राजेश हमाल र ऋषि धमाला आउनुहुन्छ है, नेपालका एकदमै चर्चित पत्रकार ऋषि धमाला राजेश हमाल। आजको दिनमा छ नि, आजको दिनमा छ नि विशेष गरी चर्चा परिचर्चा र विशेष विश्लेषणमा छौँ आज हामी। आज हामीसँग जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामीसँग हुनुहुन्छ महानायक राजेश हमाल। राजेशजी, बताइदिनुहोस् आजको दिनमा छ नि विशेष गरी चर्चा परिचर्चा र विशेष विश्लेषणमा, बताइदिनुहोस् आज जनता जान्न चाहन्छन् तपाईँ धमलाको हमलामा हुनुहुन्छ आज, विशेष गरी बताइदिनुहोस् तपाईँले
तपाईँको छोराछोरी किन भएर राजेशजी किन बताइदिनुहोस्। अब चाहिँ नि राजेशजी, चाहिँ नि अब महानायक जस्तो मान्छेले चाहिँ नि परिवार नियोजन नगर्दा त चाहिँ नि अलि चाहिँ नि खल्लो लाग्छ जस्तो मलाई लाग्छ। चाहिँ नि एकपटक गएर चाहिँ नि टिभी हेर्नुहोस्, टिभीमा आइरहेको हुन्छ परिवार नियोजन, स्मार्ट बन्छ जीवन, बिहे गरेको 5 वर्षपछि मात्र बच्चा जन्म। धन्यवाद। राजा सवाल र ऋषि धमालाको हामीले यो सुरुवातमा चाहिँ हेर्न पायौँ, एकदमै राम्रो गर्नुभएको छ। तपाईँ कति वर्ष गर्नुभयो खासमा भन्नुहोस् त? म चाहिँ अब आउँदो कार्तिकको महिनामा चाहिँ 18 वर्ष पुग्छु। 18 वर्ष पढाइ छ कि कतिमा पढ्नुहुन्छ? पढाइ चाहिँ अब छोडिसकेँ भनौँ न, अब नाइन क्लासमा पढ्दा पढ्दै अब त्यस्तै भयो भनौँ। पढाइ छोडिसकेपछि अहिले चाहिँ क्यारिकेचर, यो क्यारिकेचर चाहिँ कसरी सुरुवात गर्नुभयो, कसरी चाहिँ ममा यो ट्यालेन्ट छ भने कसरी थाहा पाउनुभएको? अब त्यही हो, 6-7 क्लासमा पढ्दाखेरि चाहिँ मैले अब स्कुलमा अब मैले रेडियोबाट सुनेर देउबाको क्यारिकेचरबाट नै अब सुरुवात गरेको भनौँ न। देउबा शेरबहादुर देउबाको क्यारिकेचरबाट सुरुवात भयो होइन? र यो चाहिँ अहिले क्यारिकेचर एकदमै चाहिँ नेपाली चाहिँ कलाकारहरूले गर्नुहुन्छ, एकदमै सेटल हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै व्यस्त हुनुहुन्छ, त्यस्तै बन्ने इच्छा होला नि तपाईँको? अब समयले साथ दियो भने अब सोच नै त्यही छ भनौँ न। हेरौँ उहाँ चाहिँ त्यो किसिमको लायक हुनुहुन्छ कि हुनुहुन्न। ऋषि धमाला र राजा समालको उहाँले चाहिँ क्यारिकेचर गरिसक्नु भएको छ। आदरणीय दर्शकबिनहरू, र अब अरूको अरू कताबाट जान्छौँ हामी? यहाँनिर केपी शर्मा ओली आउनुहुन्छ, नेपालका वर्तमान प्रधानमन्त्री। मलाई के लाग्छ भने हेर्नुहोस्, अचम्म लागेर आउँछ, हेर्नुहोस् ताजुब लागेर आउँछ, हेर्नुहोस् आश्चर्य लागेर आउँछ। चाहिँ पहिला हेर्नुहोस् केपी शर्मा ओलीलाई हेर्नुहोस् एउटा बन्दुकको गोली भन्थ्यो, अहिले त हेर्नुहोस् साह्रो सामान्य पटेका जस्तो पनि भएको छैन। होइन के साह्रो हेपेका नेपाली जनताले केपी ओलीलाई? होइन कसैले पनि विश्वास गर्दैनन् कि के हो। अब हेर्नुहोस् अब हामीले नेपालमा हेर्नुहोस् हिरल पनि ल्याउने भन्यौँ, हेर्नुहोस् हामीले रेल ल्याउने भन्यौँ, हामीले ल्याउनुभन्दा पहिले नै हाम्रो नेपालमा रेलहरू छँदैछन्। हेर्नुहोस् खजुरेल, खकुरेल, पोखरेल जस्ता रेलहरू हामीसँग छँदैछन्। अब छैन तेल पनि ल्याउने भन्यौँ, हेर्नुहोस् हामीले ल्याउनुभन्दा तेल, हेर्नुहोस् चाइनाको तेल ल्याउने भनेको थियौँ, हेर्नुहोस् अमेरिकाको तेल पनि हामीसँग छँदैछन्। भोर तेल, रब तेल जस्ता तेलहरू छँदैछन्, हेर्नुहोस् तेल ल्याउन पनि जरुरत छैन। अब छैन कुरा आयो पानी जहाज ल्याउने भनेको थियौँ, पानी जहाज छैन अहिले बर्खाको सिजन लागेको छ, होइन। अब चाहिँ पानी जहाज पनि हेर्नुहोस्, बस मोटर सबै हेर्नुहोस् पानी जहाज भइसकेको छ। तपाईँ हिल्लामे रोडमा जानुहोस्, हेर्नुहोस् सबै हेर्नुहोस् पानी जहाजभन्दा कुनै फरक छैन। हेर्नुहोस् हस् त, धन्यवाद छ। आफैले लेखेको स्क्रिप्ट हो कि आफैले बनाएको? आफैले नै बनाएको। अरू के छ? अरू अब यसपछि आउनुहुन्छ शिवहरि पौडेल। पुवाक्क मुख हान्नु जस्तो होइन, कामै नलाग्ने मान्छे रहेछ नि यहाँ मान्छेलाई हेलो टिकापुर र रामा रोशन अनलाइन टिभीमा इन्टरभ्यू लिने भनेर बिहानदेखि बोलाएको मान्छे अहिलेसम्म आएको छैन नि, कामै नलाग्ने मान्छे रहेछ नि। अरू अरू अब पुवाको मुखमा हानेपछि अरूको मुस्कान पासा आउनुहुन्छ। के फोटोरी कति हँसाएको होला भयो, यो फोटोरीले त मलाई हँसारी मार्ने भयो भनेको, घरबाटै फोटोजीलाई खोज्दै आएको त फोटोरी यहाँ पो रहेछ, आज एक रात बिटाउला भनेको फोटोरीले त मलाई हँसाएरै मार्ने भयो भनेको भए। दमदार दमदार एकदमै चाहिँ मलाई चाहिँ यो लागिरहेछ कि मैले अघि पास हुनुहुन्छ कि फेल हुनुहुन्छ भनेर भन्दै थिएँ दर्शकबिनहरू, उहाँलाई अहिलेसम्म हेर्दा चाहिँ उहाँ चाहिँ एकदमै चाहिँ गुड डिभिजनमा चाहिँ पास भइरहेको मैले चाहिँ देखिरहेको छु। अरू अब अझै अरू सुन्छौँ हामी। अब यसपछि शेरबहादुर देउबा आउनुहुन्छ, नेपालका पूर्व प्रधानमन्त्री है शेरबहादुर देउबा। हाउ कुरा गर्नुहोस् त तपाईँ, के खालको कुरा गरे, कहाँ के भएर छ मिडियामा, कहाँ छ हाउ कुरा गर्नुहोस् त तपाईँ, हाम्रो इज्जत फाल्न खोज्ने, के खालको कुरा गर्नुहोस् त तपाईँ। हो सर, मैले एउटा भिटरको गीत नयाँ चल्या गीत छ, त्यो गीत पनि ऱ्याप पनि हाल्दैछु, अलि है सुनला। सिप सिपे पानी त बप्पाल दामी, सही हो भन्थ्यो र बाजेको ठाउँको छैन। त्यो अब ऱ्याप त हेर्नुहोस् डडेल धुरामा आउँदाखेरि कति गाइयो, यस्ता ऱ्याप त अब छैन, अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, थोरै थोरै चुरुट खान्छु, थोरै थोरै रक्सी, थोरै थोरै कुरेनी भेट्छु, अन्तर्राष्ट्रिय हप्सी, सिंहदरबारभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँ पैसा दिए मेरो जोइलाई अस्ति। अब हेर्नुहोस् घर मेरो डणेल दुरा गर्छु झुटा कुरा, देश जति सकाइदिएँ मैले सबै फुरा, अब सर राम्रै होला जस्तो लाग्छ मलाई। हेर्नुहोस् हामी यस्तै त हो नि ब्रो, एकचोटि फेरि सुन्छौँ है त्यो हजुर, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो,
थरी थरी चुरुट खान्छु, थरी थरी रक्सी, थरी थरी कुरेनी भेट्छु अन्तर्राष्ट्रिय हप्सी। कोरोडोको लोन दिए मेरो जोइलाई अस्ति, घर मेरो डडेल धुरा गर्छु झुटा कुरा, देश जति सकाइदिए मैले सबै फुरा। यही हो शेरबहादुर देवालले चाहिँ ऱ्याप, यो भेटरनको ऱ्याप शेरबहादुर देवालको आवाजमा पक्कै पनि एकदमै मजा आयो। र अरू अब सरस्वती जानुहोस् है, नाम भन्दै जानुहोस्। अब यसपछि आउनुहुन्छ भद्रगोल, अहिले एकदमै चर्चित पनि छ होइन, भद्रगोलको अहिले जिग्री पाँडेर काकु आउनुहुन्छ। मेरिया मैनी खट्यमै भो बर्बादै भोनी होइन टे, मारी भुटानको लामी डाँडामा हुँदाखेरि त मलाई मारी 20 किलोको माला लगाएर स्वागत गर्थे होइन, मारी यो टिकापुरमा आउँदा त मारी एउटा कान पनि एउटा फुल पनि कानमा हाल्दैनन् होइन, के भएका ए भिट्टी आपन पाँडे सोल्ती सके गर्ने, तिमीलाई चाहिँ 20 किलोको माला लगाएर स्वागत गर्ला होइन, मलाई चाहिँ गर्छन् जस्तो छ अब, द्याट्स इट। त्यसपछि काकु, तँलाई र त्वा 20 किलोको माला लगाई स्वागत नगरे के गरिदिए हुन्थ्यो जस्तो लाग्छ ए। त्यसपछि आउनुहुन्छ सुनिल थापा र धुर्मुस है। भन्छ बाबु जाओ सेठ सिंहलाई 120 प्रकारको कुरा लागेको, तिमीलाई राम्रोसँग नै थाहा होला कि कसो भन्छ। आए तिमीलाई बड्डारे मामा, अलि बिस्तारै बोलेर मरन हौ कत्रो स्वर। भन्छ बाबु जाओ सेठ सिंहलाई बेसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने, तिमीलाई राम्रोसँग नै थाहा होला के कसो भन्छ। आई तिमीलाई बड्डारे मामा, हस म त मर्छु कि क्या हो। धन्यवाद। यसपछि आउनुहुन्छ खड्का जिरा बल्छी दुर्बे। मान्छे हो कि जसो नयाँ दोपान हुन भएन जन्मेको मान्छे कि वहाँ, मेरो त नयाँ गीत पनि यस्तो छ कि मेरो गीतको क्वालिटीको त नयाँ कुरै नगर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरको गीत कि मेरो हेर्नुहोस्। लो खड्काजी तपाईँको त्यो गीत सुनिहालौँ न। आँसेजी सुनि नै पो हाल्ने हो, यहाँ सुन्नुहोस् है। गाई सत्तारिन्छ तनुनि देख्दा मन बताइन्छ कोही कोही, हेर्नुहोस् यस्तो खालको गीत हो कि मेरो त। लो खड्काजी हँसाउनुहुन्छ हौ, तपाईँको त तरुनी देख्दा मात्र मन बटारिँदो रहेछ कि, मेरो त हेर्नुहोस् दुई छोराकी आमा देख्दा पनि मन बटारिन्छ हौ। अब यो काठमाडौँको यो सहर तालमा सर माछा चाहिँ होइन भैँसीकै साल खोजेर जिन्दगी जाने पनि हो बल्छीको त। अरू यसपछि माधव कुमार नेपाल आउनुहुन्छ पूर्व प्रधानमन्त्री। आदरणीय जनसमुदायहरू, वर्तमान परिपक्षमा माधव कुमार नेपाल के भन्न चाहन्छ भने, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो, नयाँ नेपाल भनेको नयाँ नेपाल हो, त्यस कारणले माधव कुमार नेपालले अहिलेसम्म गलत गरेको छैन, त्यस कारणले नयाँ नेपाल बनाउनु पर्छ भन्ने माधव कुमार नेपालको भनाइ हो। त्यसपछि आउनुहुन्छ नेपालकी वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी। धन्यवाद छ, जति पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ मेरी महिला दिदीबहिनीहरूलाई, म के भन्न चाहन्छु भने अब हामीहरूले पनि पुरुषको जस्तै काम गरेर देखाउनु पर्छ, हामी पनि पुरुष जस्तै हुनुपर्छ, हामीले पनि पुरुषको जस्तै विभिन्न कामहरू गरेर देखाउनु पर्छ र यो देशको नाम राख्नुपर्छ भन्ने मेरो भनाइ हो। हवस् त, धन्यवाद छ। माई गड, यो विद्यादेवी भण्डारीको त मैले अहिलेसम्म क्यारेक्टर चाहिँ सुनेको थिएन, फर्स्ट टाइम है, खत्रै लाग्यो मलाई चाहिँ यो चाहिँ। अरू यसपछि आउनुहुन्छ रामचन्द्र पौडेल। 17-18 चोटि प्रधानमन्त्री नबन्दा पनि रामचन्द्र पौडेललाई कस्तो लागेको होला त। अब चाहिँ यो चाहिँ अब 17-18 चोटि प्रधानमन्त्री नबन्दा पनि चाहिँ अहिले अब चाहिँ यो अलि सास तान्दाखेरि अलिक गाह्रो मात्रै भए हो, चाहिँ अहिले सास अब जाला जस्तो छैन पौडेल, रामचन्द्र पौडेलको
अब चाहिने अब यस्तै मजामै छौँ भनौँ चाहिने 17-18 चोटि प्रधानमन्त्री नबन्दा पनि चाहिने अब चाहिने सास रहन्जेल चाहिने प्रधानमन्त्री बन्ने चाहिने आश छ अब चाहिने अब यही हो अब चाहिने अहिलेसम्म प्रधानमन्त्री बनिएन चाहिने यत्तिकै बसियो तैपनि चाहिने केही छैन अझ चाहिने प्रधानमन्त्री बन्छु कि भन्ने आश चाहिने छ यसपछि आउनुहुन्छ खडानन्द बा हरि ओम तसोत्तम नारायण कासे कासे लो भएर बाबु अब यो तिम्रो हात हेर्दाखेरि त मैले आउँदो यो मङ्सिरको महिनामा बिहे होला जस्तो लाग्यो मलाई त अहिलेसम्म यो खडानन्द बा लिएर बाबु अहिलेसम्म गलत शब्द बोलेको पनि छैन यो खडानन्द बाले भनेको कुरा फेल पनि खाँदैन हेर बाबु यो खडानन्द बा भनेपछि यस्तो खतरा मान्छे हो यसपछि आउनुहुन्छ मोटु पातलु पतलु अरे मोटु कुच गरौ अरे यार पतलु खाली पेट दिमाग कि पत्ती नहीं चलती यारे तुम्ही कुछ सोचो अरे मोटु आइडिया गर्मा करम समोसे खाओ और चालू हो जाओ जय हो खुशबू त्यसपछि डाक्टर झट्का आउँछ ऐ यार मेरे भाई यार मोटू पतलू यार गुस्से में आने की कोई जरूरत नहीं यार मैंने तो एक चोर पकड़ने वाला मशीन बनाया है यार वाड़ी पापा 20 साल के तजुर्बे में हमने वैसा मशीन कभी नहीं देखा त्यसपछि जोन को टीम जॉन बनेगा डॉन मुझे रोकेगा और पकड़ेगा कौन जॉन बनेगा डॉन मुझे रोकेगा और पकड़ेगा कौन वह बोस वह क्या कविता है अरे कविता के बच्चे कविता के छोड़ो जॉन बनेगा डॉन और मोटू पतलू को पकड़ो माय गॉड कति छ भनेको कति छ अझै कति छ अझै सायद अझै होला यसपछि आउनुहुन्छ बाबुराम भट्टराई प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले मात्र सङ्घर्ष गरेर हुँदैन यहाँ हामी जस्ता युवाहरूको मिडियाकर्मी साथीहरूको सुरक्षाकर्मीको पनि आवश्यकता छ जस्तो मलाई लाग्दछ तपाईँको यस च्यानललाई दुवै च्यानललाई शुभकामना दिन चाहन्छु हवस् त धन्यवाद छ कतिको गाह्रो हुन्छ भाइ यो आवाज चाहिँ निकाल्न सबै फेरि टोनहरू सबैको डिफ्रेन्ट हुन्छ होइन निकाल्न कतिको गाह्रो हुन्छ कतिको चाहिँ अभ्यास गर्नुहुन्छ कतिको गाह्रो छ अब निकाल्न चाहिँ मलाई चाहिँ त्यति सजिलो छ जस्तो अब लाग्दैन होइन अब अप्ठ्यारै छ भनौँ न प्र्याक्टिस गर्दै गयो भने गर्न सकिन्छ जे होस् प्र्याक्टिसले नै भएको होइन यो हजुर लेटेस्ट चाहिँ तपाईँले अहिले प्र्याक्टिस गरिरहेको के छ नयाँ के आउँदैछ अब मेरो नयाँ प्र्याक्टिस भन्दैमा अब यसमै अब यसलाई अलि राम्रो गर्न खोज्ने होइन जस्तै दर्शकहरूको अब दर्शकहरूको कमेन्ट टोटल कतिवटा छ टोटल तपाईँले अहिलेसम्म गर्न सक्ने अहिले मेरो यो 60 करस नै छ अब यति गरेको छैन अब धेरै छन् भनौँ न अब यसको अब जस्तै अब अलि जनावरहरूको पनि गरिरहेको छु चराचुरुङ्गीहरूको पनि निकाल्दैछु हजुर अहिले बाँकी रहेको के छ त्यो प्रस्तुत गर्नुहोस् है हजुर बाँकी रहेको अब यहाँनिर आउनुहुन्छ बाबुराम भट्टराईको त गरिसकेँ होइन अब यहाँनिर आउनुहुन्छ नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री मेरो प्यारे प्यारे भाइ बहन और मित्र मैले बोला था नेपालके नेता लोक खाते हैं मैंने नेपाल जाके भी पूछा मेरे प्यारे प्यारे भाई बहनों और मित्रों नेपाल के नेता लोग ने बोला मैंने पूछा नेता लोग आप क्या खाते हो नेपाल के नेता लोग ने बोला हम तो दाल मासु भात तरकारी खाते हैं नेपाल में फिल्म भी चल रहा है दाल भात तरकारी इसलिए मैंने उनको पूछा था धन्यवाद और यसपछि यहाँनिर गिरिजा कोइराला र सुशील कोइराला आउनुहुन्छ हेजुस के छ भनेदेखि चाहिँ अब हाबिजेपछि चाहिँ जाब्जो काब गजाएको चाहिँ अब हाब फाट चाहिँ जयबजे चाहिँ बासुमा खुट्टा जानिसकेपछि चाहिँ सबैको जुचेरै खाइयो चाहिँ गर्दै चाहिँ जागर्दै भएछ अब त्यस कारणले पछि अब चाहिँ सुशीलको पनि चाहिँ केही एक्सपिरियन्स अनुभव हुनसक्छ भेजो त्यस्तो अनुभव छैन अब चाहिँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ दैवले चाहिँ खुट्टा तारिसके
अब चाहिँ हामी चाहिँ अब यहाँ छैनौँ, अब हामी चाहिँ अब बासी स्वर्गमा बास भइसक्यो आज चेस गाजा चाहिँ पनि अब हेर्नुहोस् चाहिँ अब हाम्रो यसो हाम्रो पनि इन्टरभ्यू दिनुहोस् चाहिँ अब रमाइला कुजाकाजी गराउँदा चाहिँ रमाइलो हुन्छ हामीसँग पनि, यसो हामीले सिकाउनु बुझाउनु पर्ने कुराहरू पनि हामीले सिकाउला। यस कारण चाहिँ अब जहिले तैपनि हामी माथि बसेर हेरिरहेछौँ, जहिले राम्रै गरिराख्नु भएको छ, जहिले योभन्दा पनि अझ राम्रो गर्नु होला, शुभकामना दिन चाहन्छु, धन्यवाद छ। नाकबाट गिटार है, नाकबाट नाकबाट बेसी नेपाली सेवाको बिहान र साँझ पखको टुङ हो है, च्याम्बा है च्याम्बा डम्फुले आज क्या भन्छ। लगभग यति नै छ होइन, योभन्दा अलिकति एक दुईवटा अझै अलिक छुटेको होला। सबैभन्दा एकदमै सजिलो चाहिँ क्यारिकेचर तपाईँलाई लाग्ने चाहिँ कुन र गाह्रो कुन? अब गाह्रो सजिलो चाहिँ अब मैले सबै प्र्याक्टिस गरेँ हो, गाह्रो सजिलो भन्ने चाहिँ अहिले छुट्याउन सकेन। तपाईँले गरिरहेको जुन अभिनयहरू छ नि क्यारिकेचरहरू छ त्यहाँमध्येको तपाईँलाई अझै अलिकति सुधार्नुपर्ने क्यारिकेचर चाहिँ कुन? मलाई सुधार्नुपर्ने अझ धेरै छ, अब मैले जस्तै अब यहाँ धेरै कलाकारहरूको पनि छुट्यो भनौँ ने पर्फेक्टली चाहिँ भन्न सक्ने क्यारिकेचर चाहिँ कुन? अब सबभन्दा भन्दा पनि अब सबै छन्, अब त्यसमा एउटा रोज्नु पर्दा बेस्ट तपाईँलाई कसैले भन्यो भने? अब रोज्न खोज्दा अब धेरै छन् भनौँ न, बेस्टमा अब के गर्न लगाउँदैछु कि त्यो कारणले म यो प्रश्न सोध्दैछु। अब एकदमै चाहिँ बेस्ट तपाईँलाई चाहिँ एकदमै चाहिँ राम्रो गर्ने चाहिँ पाँडे भइसके होइन, अब त्यस्तै राजेश हमाल भनौँ न, राजेश हमाल र पाँडे, ल पाँडेकै गरौँ है, र पाँडेको आवाजमा चाहिँ हेलो टिकापुर हेरेर चाहिँ बस्नुभएका चाहिँ मित्रहरूलाई के भन्नुहुन्छ? मेरिया मोइनी खट मै बोबर बाटै बोनी होइन त मारी, हेलो टिकापुर बसेर हेरिरहनु भएका सम्पूर्ण मारी भगवान् सर दर्शकहरूलाई मारी यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मारी रमेश मल्लको यो क्यारिकेचर कस्तो लाग्यो मारी हेरेर लाइक मारी कमेन्ट पनि गर्न नबिर्सनु, मारी यो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको त्यो मारी घन्टीलाई पनि थिच्नु होला नि, फेरि खट्टमै बोबर बाटै भनी होइन त्या मारी खट्रै हो नि मान्छे त म। र पक्कै पनि चाहिँ लाइक सेयर गरिदिनु होला भिडियोलाई र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, र धेरैभन्दा धेरै धन्यवाद भाइसँग आज रमाइलो कुराकानी भयो, र भाइको यो प्रतिभा एकदमै राम्रो लागेको छ मलाई, मैले पहिले नै भनेको थिएँ उहाँले कति राम्रो गर्नुहुन्छ कति राम्रो गर्नुहुन्न, मलाई एकदमै राम्रो लागेको छ, तपाईँलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला र सल्लाह सुझाव दिनुहोला, र भाइको नम्बर हामी डिस्क्रिप्सनमा राख्नेछौँ, उहाँसँग प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने भेट्न सक्नुहुन्छ। आजको भिडियो यति नै, अर्को भिडियोमा अर्को कलाकार अर्को चाहिँ नव प्रतिभा लिएर म आउने नै छु। आजको लागि क्यामेरा पर्सन गोविन्द सोडारीलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु, नमस्कार।